साथीहरु नमस्कार, स्वागत छ यहाँहरुलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल वैशाखको 19 गते प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले अधिकृत पदका विज्ञापनहरु आह्वान गरेको छ। खास गरी प्रशासन, इन्जिनियरिङ, त्यसैगरी कृषि, भेटनेरी र शिक्षातर्फका अधिकृत पदहरु स्थानीय तहले माग गरेका स्थानीय तहमा काम गर्ने गरी विज्ञापन माग गरिएको छ। त्यो विज्ञापन के कस्तो रहेको छ, साथसाथै त्यसको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यतादेखि प्रशासन तर्फको अधिकृतको सिलेबस समावेश गरेर यो भिडियो तयार गरेका छौं। सुरु गरौं विज्ञापनबाट, हेरौं त। ओके, विज्ञापन हेरौं। प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखाद्वारा विज्ञापन आह्वान गरिएको छ। 2079 1 महिना 19 गते सोमबार। यो सम्पूर्ण प्रणाली चाहिँ अनलाइन सिस्टमबाट आवेदन दिनुपर्ने छ। कसरी आएको छ त विज्ञापन भन्दा अधिकृत छैठौं प्रशासन तर्फको, यो भनेको जुनसुकै सब्जेक्टमा ब्याचलर पास गरेका व्यक्तिले भर्न सक्नुहुनेछ। 22 जना माग गरेको छ अधिकृत छैठौं चाहिँ। यो 22 जना हरेक नगरपालिका गाउँपालिकाहरुमा हो। यहाँ हरेक पदहरु देख्न सकिन्छ, जस्तै कटारी नगरपालिका उदयपुरको लागि रहेछ, त्यस्तै लिमचुङ गाउँपालिका उदयपुरको, रावाबेसी गाउँपालिका खोटाङको लागि 1 जना, यस्तै तेह्रथुम, धनकुटा, पाँचथर, त्यस्तै भोजपुर, मोरङ, सखुवासभा, सुनसरी, सोलुखुम्बु विभिन्न जिल्लाहरुका स्थानीय तहहरुको डिटेल यहाँ दिइसकेको छ। यो विज्ञापन तलको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को हेरौं, लेखा अधिकृतको लागि चाहिँ 5 जना माग गरिएको छ। यसमा चाहिँ उदयपुरको उदयपुरगढी गाउँपालिका, मेरिङदेन गाउँपालिका ताप्लेजुङ, कुम्ब्याक गाउँपालिका पाँचथर, हिलीहाङ गाउँपालिका पाँचथर र अरुण गाउँपालिका भोजपुर गएर 5 जना लेखा अधिकृत माग गरिएको छ। लेखा अधिकृतको लागि आवश्यक शैक्षिक योग्यता खास गरी एकाउन्ट्स लिएर, कमर्स लिएर ब्याचलर पास गरेको हुनुपर्नेछ। त्यस्तै गरी महिलातर्फ चाहिँ प्रशासन छैठौंमा 7 जना माग गरेको छ। महिला 7 जना छ प्रशासनतर्फ। त्यस्तै गरी आदिवासी चाहिँ 1 जना माग गरेको छ, मधेसी 1 जना, त्यस्तै गरी दलित 1 जना छ भने अब इन्जिनियरिङ पद छ। इन्जिनियरिङ छैठौंमा चाहिँ सिभिल तर्फ 9 जना माग गरेको छ। विभिन्न पालिकाहरुमा साकेला गाउँपालिका खोटाङदेखि लिएर जन्तेढुङ्गा गाउँपालिका खोटाङ, त्यस्तै गरेर शहीद भूमि गाउँपालिका धनकुटा लगायत 9 वटा पालिकाहरुमा यसरी माग गरिएको छ। त्यसैगरी सहायक कृषि प्रसार अधिकृत छैठौं भन्ने छ। यो कृषि प्रसार कृषिसँग रिलेटेड यो 19 जना माग गरिएको छ विभिन्न गाउँपालिका तथा नगरपालिकाहरुमा प्रदेश नम्बर 1 भित्रै रहेर। त्यस्तै सहायक बाली विकास अधिकृत छैठौं कृषि एग्रोनोमी तर्फ 2 जना माग गरिएको छ। सहायक बाली संरक्षण अधिकृत छैठौं बाली संरक्षण तर्फ 1 जना मागिएको छ भने सहायक बागबानी विकास अधिकृत छैठौं बागबानी तर्फको 1 जना माग गरिएको छ। त्यस्तै खुल्लामा सहायक पशु चिकित्सक छैठौं भेटनेरी तर्फको 5 जना माग गरिएको छ। भेटनेरीको 5 जना, यसमा पनि ब्याचलर सकाएको हुनुपर्छ। त्यस्तै खुल्लामा शिक्षाको छैठौं अधिकृत भनेको छ। शिक्षा प्रशासन, खास गरी यसलाई बिनी पनि भनेर हामी बुझिरहेका हुन्छौं। त्यो 8 जना माग गरिएको छ। विभिन्न पालिकाहरुमा जन्तेढुङ्गा गाउँपालिका खोटाङदेखि लिएर शहीद भूमि गाउँपालिका धनकुटा, अरुण गाउँपालिका भोजपुर लगायत 8 वटा पालिकाहरुमा यसरी शिक्षा अधिकृत पनि माग गरिएको छ। अब लिखित परीक्षाको कार्यक्रम हेरौं। प्रशासनको अफिसरहरुको लागि अधिकृतहरुको लागि फर्स्ट पेपरको परीक्षा 2079 साल साउनको 7 गते दिनको 3 बजे। यो भनेको श्रावण 7 गते हुन्छ भने सेकेन्ड पेपर फर्स्ट पेपरको रिजल्ट आइसकेपछि भनेर यहाँ लेखिएको छ। प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ। सेकेन्ड पेपर कहिले हुने लेखिएको छैन। यो सामान्य प्रशासनतर्फ लेखा या प्रशासनको लागि हो। त्यस्तै गरेर इन्जिनियरिङहरुको चाहिँ 4-13 गते र 4-14 गते पहिलो पत्र 4-13 र दोस्रो पत्र 4-14 मा छ। त्यस्तै गरेर कृषि तर्फ कृषि प्रसार, एग्रोनोमी, बाली संरक्षण, बागबानी सबैको 4-20 गते पहिलो पत्र र 4-21 गते दोस्रो पत्र छ भने भेटनेरी तर्फ 4-27 गते पहिलो पत्र र 4-28 गते दोस्रो पत्र छ र शिक्षाको अधिकृत तर्फ चाहिँ 5-10 मा पहिलो पत्र र 5-11 मा दोस्रो पत्र को छ। ओके, अब परीक्षाको किसिम हेरौं। लिखित परीक्षा हुन्छ, कम्प्युटर परीक्षण हुन्छ, सामूहिक परीक्षण र अन्तर्वार्ता स्वतः भइहाल्यो। परीक्षा केन्द्र भनेको विराटनगर आसपासमा भइहाल्छ। परीक्षा दस्तुर प्रत्येक विज्ञापनका लागि दस्तुर रु 1000 भनेको छ।
साथै एकै सेवा समूहको पदको समावेशी समूहतर्फ थप गर्नु पर्यो भने 400 थप दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2/8 सम्म, जेठको 8 गतेसम्म र दोब्बर दस्तुर तिरेर चाहिँ जेठको 15 गतेसम्म यो विज्ञापनमा उल्लेख गरिएको छ। ओके, अब दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको छ अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउन सकिनेछ। दरखास्तको माध्यम चाहिँ विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण चाहिँ psc.online.p1.gov.np बाट पनि हेर्न सकिने भनेको छ। उमेरको हद भनेको चाहिँ 21 वर्ष पूरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गहरूको हकमा चाहिँ 40 वर्ष ननागेको यो एज युजुअल नै भइहाल्यो। पेश गर्नुपर्ने कागजातहरू एज युजुअल न्यूनतम शैक्षिक योग्यता, समावेशी समूहको लागि छुट्टै किसिमको कागजहरू चाहिने, त्यस्तै गरेर तोकिएको कागजपत्रहरू चाहिँ पीडीएफ फर्मेटमा पठाउनु पर्ने, नागरिकताको प्रमाणपत्रको दुवै भागी स्क्यान गरी जेपीजी फर्मेटमा तोकिएको ठाउँमा अपलोड गर्नुपर्ने, यी कुराहरू यावत कुराहरू उल्लेख गरिएको छ। त्यस्तै आवश्यक न्यूनतम शैक्षिक योग्यतामा यहाँनिर हेरौँ, अधिकृत 60औं पदको लागि प्रशासन सेवा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको, त्यस्तै लेखा अधिकृतको लागि चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले स्नातक तह वा सोसर उत्तीर्ण गरेको। त्यस्तै इन्जिनियरिङ तर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई पास गरेको हुनु पर्यो। त्यस्तै कृषि तर्फ पनि ब्याचलर पास गरेको हुनु पर्यो, बीएससी एग्रिकल्चर भनेको छ। त्यस्तै सहायक पशु चिकित्सक तह 6 मा पनि ब्याचलर गरेको हुनु पर्यो। हरेक विज्ञापनमा बाली संरक्षणमा पनि ब्याचलर, सहायक बागवानी विकासमा पनि ब्याचलर र अधिकृत तह 60औं शिक्षा प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा स्नातक गरेको हुनु पर्यो भनेको छ। अब त्यसै खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना भनेको छ। यो सूचनामा खास गरी प्रचलित निजामती सेवा सम्बन्धी कानून निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्ने छ विद्यार्थी भनेको छ। प्रथम चरण र द्वितीय चरण गरी 2 चरणमा परीक्षा हुने पदहरूको लागि प्रथम चरणमा उत्तीर्ण गरेका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणमा सहभागिता गराउने, यो एज युजुअल नर्मल धेरै कुराहरू छ। अनि खास गरी आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा चाहिँ छुट्टै किसिमको कागजात पेश गर्नुपर्छ भनेर भनेको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखले सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको कागजात, त्यस्तै आदिवासीमा आदिवासी भनेर प्रमाणित गरेको कागजात, दलितमा दलित भनेर प्रमाणित गरेको कागजातहरू साथमा हुनुपर्नेछ भन्ने कुराहरू यहाँ उल्लेख छ। अब त्यसैगरी पाठ्यक्रमको कुरा गर्यौं भने पाठ्यक्रम चाहिँ psc.p1.gov.np बाट प्राप्त गर्न सकिनेछ। त्यो पाठ्यक्रम के कस्तो रहेको छ, अधिकृत 60औं प्रशासन तर्फको पाठ्यक्रम चाहिँ एकपटक यहाँ हामीले हेर्न पनि सक्छौं। प्रथम पत्र फर्स्ट फेजमा प्रशासनिक अभिरुचि परीक्षण भइहाल्यो। यो 100 मार्क्समा 40 ल्याउनु पर्छ। यो प्री टेस्ट हो, एज युजुअल यताको अफिसर जस्तै 50 वटा क्वेशन जीके का हुन्छन्, 30 वटा आईके का हुन्छन् र 20 वटा इंग्लिश का हुन्छन्। त्यस्तै सेकेन्ड पेपर रहेको छ शासन प्रणाली र समसामयिक विषय भनेर, त्यसमा 100 को हुन्छ भने थर्ड पेपर छ सेवा समूह सम्बन्धी, यो पनि 100 को पेपर हुन्छ। ओके, सेकेन्ड पेपर को लागि पहिलो पाठ भनेको राज्य र शासन भनेको छ। यसरी सूचनाको हक, पारदर्शिता, राष्ट्र निर्माण र राज्य निर्माण, नेपालको शासन प्रणाली यावत कुराहरू, राष्ट्रिय सुरक्षा व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू छन्। त्यस्तै 2 मा संविधान र कानून, मानव अधिकारका कुराहरू, नागरिक चेतनाका कुराहरू, कानूनका स्रोतहरू, कानूनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता भन्ने कुराहरू यसमा रहन्छ। त्यस्तै 3 नम्बरमा चाहिँ सार्वजनिक सेवा र सुशासन भनेको छ। सार्वजनिक सेवाको अवधारणा, कार्य विशेषता र भूमिका, राजनीतिक तटस्थता र प्रतिबद्धता, नागरिक बडापत्र, विद्युतीय शासन लगायतका टपिकहरू छन्। 4 नम्बरमा चाहिँ स्रोत व्यवस्थापन र योजना भनेको छ। यसमा मानव संसाधन व्यवस्थापन, प्राप्ति, विकास, उपभोग र सम्भार, ह्युमन रिसोर्स म्यानेजमेन्ट, त्यस्तै योजनाबद्ध विकास र प्रदेश नम्बर 1 को प्रथम अवधिको योजना भनेर अलिकति छ। सहभागितामूलक योजना र विकास, स्थानीय स्रोत परिचालन भनेको छ। त्यस्तै गरेर 5 नम्बरमा आयो भने सामाजिक मामिलाहरूमा सामाजिक न्याय, समानता, सामाजिक एवं सांस्कृतिक रूपान्तरण, स्रोत साधनहरूको वितरणमा न्याय, जनसङ्ख्या, बसोबास, बसाइसराई, त्यस्तै संगठित अपराधका कुराहरू, साइबर क्राइम, मानव बेचबिखन,
कार्टेलिङका कुराहरू। त्यस्तै 6 नम्बरमा आउँदा आर्थिक मामिलासँग सम्बन्धित विषयवस्तुहरू छ। आर्थिक वृद्धि र आर्थिक विकासका कुराहरू, आर्थिक कूटनीति, वैदेशिक लगानी, वैदेशिक व्यापारका कुराहरू। त्यस्तै 7 मा विकाससँग सम्बन्धित मामलाहरू भनेर मानव विकास, संघीय प्रणाली र नेपालमा संघीय शासन व्यवस्था, पूर्वाधार विकास लगायत विभिन्न टपिकहरू यहाँ रहेका छन्। तलको डिस्क्रिप्सनमा पनि गएर यसको लिंक हेर्न सक्नुहुन्छ। वातावरण सम्बन्धी मामिलाहरू पनि छ 8 नम्बरमा आएर। जैविक विविधता र संरक्षण, जलवायु परिवर्तन, वातावरणीय ह्रास, वन विनाश आदि कुराहरू यो सेकेन्ड पेपरमा रहन्छ भने थर्ड पेपरमा के रहन्छ यहाँनिर हेरौँ। थर्ड पेपरमा छ पहिलो चाहिँ खण्ड क मा 1 मा सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्रहरू, त्यस्तै कर्मचारी व्यवस्थापनका विविध पक्षहरू, भर्ना, छनौट, नियुक्ति, व्यवस्थापन, बढुवा, तलबका कुराहरू, त्यस्तै संगठनको अवधारणा, प्रकृति, प्रकारदेखि लिएर विभिन्न टपिकहरू रहेका छन्। 10 वटा टपिक यसमा छन् भने 2 नम्बरमा संघीय प्रणाली र स्थानीय तहमा, संघीय प्रणाली र नेपालमा संघीयता, संघ प्रदेश र स्थानीय तहहरूबीच अन्तर सम्बन्ध र समन्वय, संघ प्रदेश र स्थानीय तहका सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था, स्थानीय तहका अवसर र चुनौती लगायत स्थानीय सरकार सञ्चालन ऐन 2074, प्रदेश सहकारी ऐन 2076, गाउँ सभा र नगरसभा सञ्चालन कार्यविधि 2075 लगायत विभिन्न किसिमका ऐनहरू रहेका छन्। त्यस्तै आर्थिक 3 नम्बरमा आर्थिक कार्य प्रणाली र राजस्व प्रशासनमा राजस्वको अवधारणा र सिद्धान्तदेखि लिएर नेपालको कर प्रणालीदेखि लिएर अन्तर सरकारी वित्तीय हस्तान्तरणका कुराहरू छन् भने 4 नम्बरमा आउँदा सेक्सन डी मा सरकारी आर्थिक कारोबारको लेखाङ्कन, आर्थिक प्रशासन, वित्तीय प्रतिवेदन, विनियोजन, राजस्व दरौटी, मध्यमकालीन खर्च संरचनादेखि लिएर सार्वजनिक वित्त व्यवस्थापनका कुराहरू, बेरोजु र बेरोजु प्रचुर सम्बन्धी कुराहरूदेखि लिएर विभिन्न टपिकहरू यसमा रहेका छन्। ओके यहाँभन्दा थप जानकारीको लागि तलको डिस्क्रिप्सनमा जानुभयो भने यी दुवै लिङ्कहरू उपलब्ध गराएका छौँ, त्यहाँ गएर विस्तृत हेर्न सक्नुहुन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।